तर खाका खोइ त हाम्रो कार्यक्रमको खाका खोइ उहाँहरूसँग भन्नु पर्यो नि त, खाका लाउनु पर्यो, भन्नु पर्यो। आजसम्म किन नागरिकता विधेयक जुन रोकियो, जसमा 7 वर्ष वैवाहिक अङ्गीकृतलाई गर्ने, त्यो सभापति कुन पार्टीको थियो? सबैलाई हामीले हेरेका छौँ। त्यसकारण अहिले हामीले कसैलाई यस नभनेको कारण के हो भने, हामीले सरकारको कुरा नगर्ने कारण के हो भने, सबैले हामीलाई आश्वासन मात्रै दिए, काम कसैले गरेन। जसले काम गरेर देखाउँछ उसलाई हामी समर्थन गर्छौँ। जस्तो सरकार बिना यो बस्न नसक्ने पार्टी हो। जसरी माछा पानी बाहेक गयो भने मर्छ, त्यस्तै यो पार्टी मर्ने हो। जहिले पनि सरकार चाहिन्छ। सरकारको लागि उहाँहरू तयार हुनुभएको छ भने त तपाईले सरकार बनाउने अनि काम पुरा हामीले गएर गर्दिने। प्रचण्डजी त जुन दिनदेखि छोडे खेमा त्यही दिनदेखि भनिराख्यो हो। तर कुनै भाषणमा उहाँले कुनै खाका दिनुभएको छ? हाम्रो पछाडि लाग भन्ने बाहेक केही भन्नुभएको छ? कांग्रेसले निर्णय गरे भने कुनै खाका तयार गरेर दिएछ? आउनु सँगै मिलेर गरौँला भने के हो? गरे भने मात्रै हामी गर्छौं। गर्यो भने चाहिँ समर्थन केपी ओलीलाई जसले गर्दिन्छ त्यसलाई गर्छौं नि। केपी ओलीले हाम्रो काम गर्दिने र समर्थन हामीले अर्कोलाई गर्ने, त्यस्तो पनि कुरा हुन्छ कहीं। जसपाले साथ दिए भने मात्रै गर्ने, नभए नगर्ने। उहाँको पार्टीको धारणा के? ओलीसँग लगनगाँठ मिलाइराख्ने र जसपाको कारणले भएन भनी भन्ने। उहाँले समर्थन फिर्ता लिए त बाटो खुलिहाल्छ नि। जसपाको जरुरत पर्छ? उहाँले समर्थन फिर्ता लिए भने फिल्ड खुला हुन्छ। अनि फिल्डमा कुन प्लेयरले कसरी लडाई गर्ने हो त खेल स्टार्ट हुन्छ नि। एउटा असाध्यै महत्त्वपूर्ण कुराकानीका लागि हामी रहेका छौँ। जनता समाजवादी पार्टीका प्रभावशाली नेता, शीर्ष नेता लक्ष्मणलाल कर्ण हामीसँग हुनुहुन्छ। समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी हुनेछ। यहाँलाई स्वागत छ। धन्यवाद। राष्ट्रिय राजनीति अत्यन्तै पेचिलो बनिरहेको छ र अहिलेको सत्ताको साँचो चाहिँ जसपासँग छ भन्ने चर्चा छ र त्यो देखिन्छ पनि। तर त्यो साँचो खोलाइहाल्नको लागि त्यति तदारुकता नदेखाएको हो कि जस्तो पनि देखिन्छ जसपाले। खास कुरा के हो? जसपा एउटा आन्दोलनकारी पार्टी हो। यसले 6 महिना मधेस थरुवट आन्दोलन गरे। त्यसका केही जिम्मेवारी हामीमाथि छ र हामीले त्यही कुरा भनिराखेको छु सबै पार्टीलाई। हाम्रो जुन जिम्मेवारी कुर्सीको जिम्मेवारी होइन। हाम्रो जिम्मेवारी के हो भने हामी 6 महिना आन्दोलन गर्यौं संविधान संशोधनको लागि। अन्तरिम संविधानले पाएको पनि जुन अधिकार थियो, मधेसी, जनजाति, थारू, मुस्लिम, दलित लगायतका बहिष्कृत वर्गहरू, त्यसको अधिकार संविधान संशोधनमा स्थापित गर्नुपर्छ। त्यो आन्दोलन गर्दाखेरि हाम्रा नेता कार्यकर्ताहरूलाई विभिन्न मुद्दा लगाइयो, जसमध्ये अधिकांश मुद्दा फिर्ता भन्छु फैसला भइसकेको छ। केही 20-21 मुद्दा अहिले बाँकी छ। ती मुद्दाहरू फिर्ता गर्नुपर्छ, बन्दीहरूको रिहाई गर्नुपर्छ। फैसला भइसकेका मुद्दाहरूलाई, जसलाई कैद जरिवाना भएको छ त्यसलाई माफीमा लग्नुपर्छ। संविधान कानून अनुसार जुन जुन पाउने राजनीतिक जुन अधिकारहरू हो त्यो दिनुपर्छ। त्यसको साथमा नागरिकता ऐन संसदमा अहिलेसम्म पेश छ। त्यसको कुनै निकास निस्किया छैन। त्यसमा लाखौं व्यक्तिहरू नागरिकता विहीन भएर बसिरहेका छ। त्यो नागरिकता सहज गर्नको लागि त्यो ऐन पास गरेर पठाउनु पर्छ। हाम्रो लागि यो महत्त्वपूर्ण कुरा हो। यसको लागि हामीले भनेका छौं कि जसले हामीलाई यो कुरा गर्दिन्छ त्यसको साथ र समर्थन हामी दिन्छौं। यो बाहेक कुर्सीसँग हामीलाई मतलब छैन। अरु पार्टीलाई तपाईले जे चीजहरु अहिले भन्नुभयो, हाम्रो प्राथमिकता चाहिँ हाम्रो मुद्दा सम्बोधनमा हो, माग सम्बोधनमा हो। सत्ताको साझेदारी पहिलो प्राथमिकता होइन, हैन त? तपाईले भन्न खोज्नु भएको बिल्कुल।
यहाँनिर जसले गरिदिन्छ भन्ने शब्द जुन तपाईँले अहिले प्रयोग गरिरहनु भएको छ, जसले भन्दाखेरि एउटा चाहिँ केपी ओली नेकपा एमाले भनौँ अहिलेलाई, अर्को चाहिँ कुनै पनि हालतमा केपी ओलीलाई चाहिँ सत्ता सरकारबाट बाहिर ल्याउनुपर्छ, उहाँलाई हटाउनुपर्छ भन्ने एउटा अर्को मत छ, जसलाई चाहिँ माओवादी केन्द्र प्रचण्डले त्यो खेमाको अहिले नेतृत्व गरिरहेको जस्तो देखिन्छ। अहिले नेपाली काङ्ग्रेसले पनि एउटा निर्णय गरिसक्यो, उसले चाहिँ अब हाम्रै नेतृत्वमा सरकार बनाउने पहल गर्ने भन्ने निर्णय काङ्ग्रेसले गरिसके पछाडि अब चाहिँ जसपाले पनि नेतृत्व के अरे निर्णय गरिदिनु पर्यो। के हो त तपाईँहरूको कतापट्टि हो के हो, जसले पनि भन्दा त मिलेन कुरा भन्ने छ क्या। जसपाको क्लियर निर्णय छ, यसमा कुनै शङ्काको गुन्जाइस नै छैन। मैले अघि पनि भने काङ्ग्रेसलाई सरकार चाहियो, माओवादीलाई ओलीजीलाई पछाड्ने काम गर्नु पर्यो, तर हामीलाई आफ्नो मुद्दासँग सम्बन्धित छ, त्यो हाम्रो दायित्व हो। हाम्रो दायित्व हामीले कर्तव्य गरिकन पुरा निर्वाह गर्नुपर्छ। अब जसले गरिदिन्छ भन्ने कुरामा अहिले हामीले केपी ओलीको सरकार रहेछ, अन्य सरकार त बनिसकेका छैन, बनेपछि उसले गर्छ गर्दैन, तर केपी ओलीको सरकार छ भने केपी ओलीसँग हाम्रो पटक पटक वार्ता भयो, उहाँले म गर्छु भन्ने कुरा गर्नुभयो, तर अहिलेसम्म परिणाम निस्किया छैन। हामीले के भनेका छौँ भने आश्वासनमा हामी मान्दैनौँ, जुन परिणाम हो त्यो परिणाम गरेर देखाउनुहोस्, त्यो गरिसकेपछि मात्रै हाम्रो समर्थन या सहयोग हुन्छ। अन्य पार्टीलाई पनि हामीले यही कुरा भन्यौँ कि तपाईँ गरेर देखाइदिनुहोस्, हामी तपाईँलाई गर्छौँ। अब अर्को पार्टी त अहिले उहाँहरू त सरकारमा हुनुहुन्न, प्रचण्डले सार्वजनिक रूपमा के भन्नुभयो भने केपी ओलीका किन तपाईँहरू धाउनुहुन्छ, हामी मिलेर सरकार बनाऊँ, सबै मागहरू पुरा गरौँ, तपाईँ नै नेतृत्व गर्नुहोस्, तपाईँहरू गर्नुहोस्, या हाम्रो बिच सहमति गरौँ, जसको हुन्छ त्यही गरौँ, केपी ओलीलाई चाहिँ हटाउँ, माग राखेर केपी ओली कहाँ जानु पर्दैन, हामी आफै सरकार भएपछि त आफै माग पुरा गरौँ भन्ने कुरा फेरि उहाँले गर्नुभएको छ। त्यतातिर त्यति रुचि यहाँहरूले देखाइरहनु भएको छैन। प्रचण्डजीको सरकार नबने हो कहिले, पटक पटक प्रचण्डजीको सरकार बने हो। प्रचण्डजीको सरकार हाम्रो आन्दोलन पश्चात पनि बने हो, देउपाजीको सरकार पनि बने हो, त खोइ गरिदिएको। खाली कुराले आउनुहोस् र गर्नुहोस् भन्ने कुराले हुँदैन, काम गर्ने त खाका त दिनु पर्यो। के गरिदिने उहाँले? उहाँले संविधान संशोधन गर्नुहुन्छ, त्यो नगरिकन आउनुहोस् सँगै मिलेर गरौँ भने के सँगै मिलेर गरौँ? हामी त भन्दैछौँ, हामीलाई त सत्तासँग लोभ छैन, हामीलाई लोभ हो आफ्नो दायित्वसँग। त्यसमा के आयो काङ्ग्रेसको त? त्यसमा के आयो प्रचण्डजीको? काङ्ग्रेस भन्छ म प्रधानमन्त्री बन्छु, अनि उहाँ भन्नुहुन्छ सँगै आउनुहोस् गर्नुहोस्, हामी के पछाडि पछाडि दास हो लागिराख्ने? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि या प्रचण्डले केपी ओलीलाई हटाउनुपर्छ भन्ने कुराका लागि जसपा सती जान तयार छैन? त्यसो भए हामी सती कसैको लागि पनि जाँदैनौँ। सती हामी जाने मान्छे होइन, सती प्रथा समाप्त भइसक्यो, अहिले सती कहीँ पनि छैन। तर खाका खोइ त हाम्रो कार्यक्रमको खाका खोइ उहाँहरूसँग भन्नु पर्यो नि त, खाका लाउनु पर्यो, भन्नु पर्यो। आजसम्म किन नागरिकता विधेयक जुन रोकियो, जसमा 7 वर्ष वैवाहिक अङ्गीकृतलाई गर्ने, त्यो सभापति कुन पार्टीको थियो? प्रचण्डजीको पार्टीको होइन? भन्नु पर्यो नि त, यो हटाउँछु, किन राखे? त्यसकारण आउनुहोस् आउनुहोस् आउनुहोस्, केमा आउने? सरकारमा आउने, मन्त्री बन्ने? हामीले धेरैचोटि मन्त्री पनि भइसकेका छ। हाम्रो पार्टीले हेरेका छ, सबैलाई हामीले हेरेका छौँ। त्यसकारण अहिले हामीले कसैलाई यस नभनेको कारण के हो भने, हामीले सरकारको कुरा नगर्ने कारण के हो भने, सबैले हामीलाई आश्वासन मात्रै दिए, काम कसैले गरेन। जसले काम गरेर देखाउँछ उसलाई हामी समर्थन गर्छौँ।
अहिले बिल्कुल सफा छ कुरा। भनेको काम अब केपी ओलीजी सरकारमै भएको कारणले गर्दाखेरि उहाँले केही हदसम्म निर्णय नै गर्ने तहमा या तपाईँले भने जस्तो उधारो हुँदैन क्यास जे तपाईँहरू भनिरहनु भएको छ त्यो गर्न सक्नु होला। तर प्रचण्ड शेरबहादुर देउवा त सरकारमा जानु पर्यो। जानुस् न, हामीले रोकेका छौँ सरकार उहाँहरूको। तपाईँहरू नभइकन सरकार बन्दैन। हामी नगइकन सरकार बन्दैन भने यो कुरो थाहा रहेछ भने हामी मात्रै बन्छौँ, सरकार फेरि किन बन्नुहुन्छ? त्यो सरकारको लिडरसिप कहिले दिनुभएछ मधेसलाई? हामी बन्छौँ, हामी गर्छौँ, तपाईँ पछि लागेर आउनुहोस् भनेर हुन्छ? हाम्रो जुन एजेन्डा हो उहाँलाई थाहा छैन? हाम्रो एजेन्डाको बारेमा केही बोल्नु भएछ, केही कार्यक्रम लाउनु भएको छ, केही देखाउनु भएको छ? खालि हाम्रो पछाडि लाग्नुहोस्। निर्णय पनि यस्तो गर्नुभयो कि अब छलफल गरौँ हामी नयाँ सरकारका लागि, कसमा सहमति हुन्छ त्यो भन्दा पनि हाम्रो नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने पहल कदम गर्छौँ भन्ने निर्णय, त्यो पनि लौ न लौ नेपाली काङ्ग्रेस के भएको बोल्दै बोलेन भनेपछि बल्ल त्यहाँसम्म उहाँहरू पुग्नु भएको छ। होइन, ठिक हो। नेपाली काङ्ग्रेस त मैले पटक पटक के भनेको छु भने यो यस्तो पार्टी हो जस्तो सरकार बिना यो बस्न नसक्ने पार्टी हो। जसरी माछा पानी बाहेक गयो भने मर्छ, त्यस्तै यो पार्टी मर्ने हो। जहिले पनि सरकार चाहिन्छ। सरकारको लागि उहाँहरू तयार हुनुभएको छ भने त तपाईले सरकार बनाउने अनि काम पुरा हामीले गएर गरिदिने कि त्यो कामको पनि केही खाका लिएर आउनु पर्यो? हाम्रो सहयोग चाहिन्छ भने हामी सरकार बनाएको दिनको 5 दिनमा यो गर्छु, 10 दिनमा यो गर्छु, 15 दिनमा यो गर्छु भन्ने त लाउनु पर्यो नि केही खाका, केही प्लान बनाएर उहाँहरू आउनु भयो भने तपाईहरूले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई समर्थन गरेर सरकारमा जान या त्यो कुरामा सम्मिलित हुन तपाईहरू तयार हो? त्यस्तो अवस्थामा हामी के कल्पनामा बाँच्ने मान्छे हो? कल्पना गरौँ यो गर्देला, कल्पना गरौँ यस्तो गर्देला कि जसले सरकार बनाउँछ उसको दायित्व उसले लाउनु पर्यो। त्यही त उहाँहरूले खाका बनाएर आएको अवस्थामा खाका खोइ बनाएको, त्यही त म भन्दैछु। बनाएर आउने हो भने बनाएर आउने हो भने अनि कुरा गरौँला नि। त्योभन्दा अगाडि तपाईँ खाका बनाउनुहुन्छ, हामी तपाईँ बधाई दिइसक्नुभयो। अब नयाँ सरकार बन्ने हो नेपाली काङ्ग्रेसले, बनाउनुहोस् न। हामी बोलाएर हुन्छ, आज मात्रै भने हो। प्रचण्डजी त जुन दिनदेखि छोडे खेमा त्यही दिनदेखि भनिराख्यो हो। तर कुनै भाषणमा उहाँले कुनै खाका दिनुभएको छ? हाम्रो पछाडि लाग भन्ने बाहेक केही भन्नुभएको छ? काङ्ग्रेसले निर्णय गरे भने कुनै खाका तयार गरेर दिएछ? आउनु सँगै मिलेर गरौँला भने के हो? के हो त? उहाँको धेरै पटक यहाँभन्दा अगाडि हामी झुकिसक्यौँ या हामीलाई झुक्याइसके। यसपटक हामी अब निर्णायक तहमै छौँ, किनभने जतापट्टि जसोमा लाग्छ तब मात्र सरकार बन्ने या नबन्ने कुराको डिक्लेयर छ। त्यो भएर यसपटक उधारो हुँदैन हो तपाईहरु? बिल्कुल उधारो होइन, सबैको चेक बाउन्स भइसकेको छ। अब त बैंक नै तपाईको फेल हुने पनि अवस्था स्थिति छ भने त्यो बैंकको चेक हामी काटेर लिन्छौँ, जो भोलि चेक बैंक खडा रहन्छ कि समाप्त भएर जान्छ? लिक्विडेसनमा गएको बैंकको खाता लिने भनेको त उहाँहरूले एक खालको खाकै लिएर आए पनि सहज ढङ्गले विश्वास गर्न सकिने या त्यसमा सम्मिलित हुन सकिने कुरामा शंका नै छ। होइन, त्यो लायकै छैन। त्यो लायकै छैन भने हामीले कसरी कल्पना गर्ने लाउँछन्? लाएर कुरा गर्नु पर्यो नि हामीसँग। तपाईले भन्नुभयो योभन्दा अगाडि प्रचण्डको सरकार नबनेको होइन, शेरबहादुर देउवाको सरकार नबनेको होइन, कहिल्यै पनि माग हाम्रो पुरा नगर्ने। त्यति मात्र होइन, दुईटा कुरा भन्नुहोस् न। खालि प्रचण्डजीलाई र शेरबहादुरजीलाई भने होइन, ओलीको सरकारले पनि गरेन नि। अब जसले गर्छ, किनभने सबैलाई हेरिसक्यो हामीले। नयाँ पार्टी बनाएको होइन, नयाँ माग हाम्रो होइन। जुन मागको लागि 6 महिना शान्तिपूर्ण आन्दोलन गरेका छौँ, जुन मागको लागि हाम्रो सैकड़ों व्यक्तिहरू अहिले जेलमा छन्, मुद्दामा छन्। साथीहरू तिमी जेल काट, हामी झण्डा हलाएर हिँड्छौँ भन्ने हाम्रो दायित्व हो त, हाम्रो कर्तव्य हो त। त्यो कर्तव्य हामीले जुन निर्वाह गर्नुपर्ने हो
त्यो पूरा नभइकन हामी कसैको चेकमा विश्वास गर्दैनौँ। त्यो बैंकको चेक पनि लिँदैनौँ जुन बैंक आफै जान्छ लिक्विडेसनमा। बनाउनु पर्यो नि सरकार। अब यतापट्टि भनौँ, तपाईँले काङ्ग्रेस या माओवादी केन्द्र या केपी ओलीका विषयमा यी सबै कुराहरू गरिरहँदाखेरि तपाईँहरूको पार्टी त एकमत हुन सक्नु भएको छैन कि हाम्रो पोजिसन चाहिँ यो हो है भन्ने हिसाबमा। एउटा पक्ष छ बाबुराम भट्टराई, उपेन्द्र यादवहरू, उहाँहरूलाई कतिखेर जस्तो जति हतारो प्रचण्डलाई छ त्योभन्दा बढी हतारो बाबुराम भट्टराईलाई छ। नेपाली काङ्ग्रेसले निर्णय गर्ने कुरा नेपाली काङ्ग्रेसको मान्छेले भन्दा बाबुराम भट्टराईले पहिला स्वागत गर्नु भएको छ। तपाईँको पार्टीको नेता होइन उहाँ? हाम्रो पार्टीको नेता हो तर म होइन, उहाँ आफै हो। म के भन्छु भने उहाँहरू भन्नुहुन्छ भने उहाँहरूले कहिले इन्कार गर्नुभएको छ यो मागहरू पुरा गराउनु हुँदैन, यो मागसँग हाम्रो मतलब छैन, यो मागसँग हामी सहमत छैनौँ भन्नुभएको छ। उहाँहरूको पहिलो अहिलेको प्राथमिकता भनेको प्रतिगमनकारी भस्मासुर भन्ने शब्द उहाँले प्रयोग गरिरहनु भएको छ कि मैले त्यहाँनिर भनेको केपी ओलीको बहिर्गमन चाहिँ सबैभन्दा ठुलो प्राथमिकता हो बाबुराम भट्टराईले भन्नु होला। त्यो उहाँले भन्नुभयो होइन त? होला, उहाँको विचार होला, पार्टीको निर्णय होइन। उहाँको विचारको कदर गर्दै आफ्नो विचार दिने पार्टीमा सबैलाई अधिकार छ, तर पार्टीको निर्णय गराएर जानु पर्यो नि त। नेता हो भने त तब मात्र सशक्त होला जब तपाईँहरूको सिङ्गो पार्टी एक मतले एक स्वरले एउटा हाम्रो पार्टीभित्र मतभेद छ, तपाईँहरूको पार्टीभित्र सबै नेताहरूको एउटै कुरा हुन्न अनि मुद्दा कमजोर हुन्न भने? हाम्रो मुद्दा कहीँ पनि कमजोर छैन। मुद्दा स्टार्ट गर्ने बेलामा यो संविधान जारी गर्ने कसले? यही तीनजना होइन? यो तीन पार्टी माहेक चौथो पार्टी एउटा रप्रपा थियो, आज नामै निशान छैन। गरे होइनन् संविधानको घोषणा, त्यसको लागि हामीले आन्दोलन गरे होइन। अनि कसले आफ्नो विचार राख्थ्यो भने त्यो विचार काम लाग्छ, पार्टीको निर्णय काम लाग्छ। हाम्रो पार्टी संघीय परिषदको कहिले बैठक भएछ? अध्यक्ष भएर हुन्छ? संघीय परिषदको बैठक गराएर निर्णय गर्नु पर्यो नि। हाम्रो संसदीय दलको निर्णय छ अहिले अप टु डेट निर्णय, जसले हाम्रो माग पूरा गर्छ उसको साथ दिने। त्यसपछि अहिले कुनै निर्णय भएको छैन। अब नेताहरू कसैले आफ्नो विचार राख्छ भने तिमी विचार नराख भन्ने होइन, मैले पनि त विचार राखि नै राखेको छु। दुई पक्ष जस्तो देख्यो नि, त्यसमा चाहिँ बाबुराम भट्टराई तपाईहरुले स्पष्ट भन्नुभएको छ हामी कुनै पनि हालतमा केपी ओलीलाई साथ दिँदैनौँ। केपी ओलीसँग जाने कुरा उहाँहरू सुन्न त के त्योभन्दा धेरै टाढा उहाँहरू बस्न चाहिरहनु भएको छ। बिल्कुल ठिक छ। तपाईहरु त खुला हुनुहुन्छ नि हैन केपी ओलीसँग पनि सहकारी गर्नु? बिल्कुल गरिराखेका छौँ, गर्ने मात्रै होइन कि गरिराखेका छौँ। तिमी काम गरेर देखाऊ अनि हाम्रो समर्थन लिनु, त्यतिसम्म हामी अगाडि बढेका छौँ नि। हामी चुप लागेर घरभित्र कुनै व्यक्तिगत त कुरा गरेका छैन। त्यसकारणले कसले पार्टीमा के बोले, जुन बेला पार्टीले समर्थन गर्छ सहयोग गर्छ कसैलाई, त्यो दिन पार्टीको निर्णय भएर जान्छ र त्यो निर्णय एकमत हुन्छ। त्यो निर्णयमा विभाजन हुँदैन। अहिले पार्टीमा विभिन्न नेताहरूको विभिन्न विचार आयो होला, त्यो विचार आउनु स्वाभाविक हो। लोकतान्त्रिक पार्टीमा आउँछ विभिन्न धारणा, विभिन्न विचार, त्यसको लागि पार्टी बस्छ, निर्णय गर्छ। केपी ओलीसँग सहकार्य गरेर जानलाई या भोलि सरकारमै सम्मिलित हुनको लागि तपाईहरुलाई आपत्ति छैन यदि त्यो माग पूरा गर्ने हो भने, हैन त? माग पूरा गरिदिए भने त कसैसँग पनि छैन, तिनटैसँग छैन। माग चाहियो। रेशम चौधरी बाहिर आउनु पर्यो, जुन जेलमा बसिराखेका छन् त्यो व्यक्तिहरू बाहिर आउनु पर्यो। संविधान संशोधनको प्रक्रिया स्टार्ट गर्नु पर्यो। नागरिकता विधेयक पढिराखेको रहेछ, त्यसलाई पास गर्नु पर्यो। त्यसैले कसैलाई पनि हामी गर्दैनौँ। जसले यो मागलाई आउँछ त्यसलाई मात्रै गर्छौँ। अहिले अघि भन्नुभयो कि हामी नै सत्ताको साँचो हो भने हाम्रै नेतृत्वमा सरकार बनाउने कुरा त कसैले पनि गरेनन् भन्ने कुरा अलिकति गर्नुभएको थियो कि जसपा यो पनि चाहिरहेको छ कि सरकारको नेतृत्व अब हामीले गरेर जानुपर्छ भन्ने तहमा पनि यहाँहरूले सोच्नु भएको अहिले? हामी तपाईलाई के भने
आफूले सरकार बनाउने मान्छेहरूले तिमी बनाऊ भनेर कसैले भनेको छ? तिम्रो नेतृत्वमा हामी अगाडि बढ्छौँ कसैले भनेको छ? हाम्रो पुच्छर समात र तिम्रो काम गर्छु त भने हो नि, त्यो भने हो। यदि हामीसँग प्रेम छ, मधेससँग प्रेम छ, जनजातिसँग प्रेम छ, त्यसका मुद्दासँग प्रेम छ भने त्यो भन्नलाई किन लाज लाग्यो हो कसैलाई? किन लाज? कि मधेसी वा जनजाति त्यो उहाँहरूको कुरा हो, ठिक छ, उहाँलाई लाजै लाग्यो होला, भन्नु भएन होला। जसपाले चाहिँ अब हामी नेतृत्व गर्नु पर्यो, हामी नेतृत्व गर्छौँ पनि त भनेको छ। हामी भन्दैनौँ त्यसो नभन्ने, सरकारको नेतृत्व तपाईँहरूको चाहना होइन। हामीले त सरकारको स पनि उच्चारण गरेका छैनौँ। सरकारको सरकार बन्दैन भने त ठिक छ, त जसपाकै नेतृत्वमा सरकार बनाऊ अनि माग आफै पुरा गरेको। त्यही त त्यो चाहिँ किन तपाईँहरूको रुचिको विषय बनिरहेको? किन रुचिको विषय होइन भने यो देशको ब्युरोक्रेट हाम्रो हो, यो देशको प्रहरी हाम्रो हो, यो देशको सेना हाम्रो हो। त्यसै हामीले गरिहाल्छौँ सबै कुरो भन्ने सम्भव छ? हामीले आफै सरकार बनाउन सक्ने अवस्थामा छौँ? त्यो अवस्था भए त हामी बनाउँथ्यौँ नि। सबभन्दा तल्लो हाम्रो पार्टी छ, अहिले 4 पार्टीमा सबभन्दा कम त हामी नै छौँ नि। अनि हामी उफ्रेर हिँड्ने, हामी प्रधानमन्त्री बन्छौँ। त्यस कारणले हामीले धैर्य गरे हो, हामीले भन्या होइन, चाहेको पनि होइन, अझ सरकारमा जान पनि यसले चाहेको छैन। हामी मुद्दामा केन्द्रित छौँ र मुद्दामा केन्द्रित भएर हामी अगाडि बढ्न खोजिरहेका हौँ। एउटा जबरजस्त कुरा चाहिँ के छ भने, एउटा थरी मतले केपी ओलीले संसद विघटन गर्नुभयो, त्यो असंवैधानिक काम गर्नुभयो, उहाँलाई त्यसकारण उहाँ प्रतिगामी हो र अरू सबै कुराहरूलाई बरु एकैछिन कतै थाती राखेर भए पनि केपी ओलीको बहिर्गमन चाहिँ पहिलो शर्त हो भन्ने एउटा मत छ। तपाईँहरू त्यसमा तटस्थ कि केपी ओली जे जसै भए पनि माग चाहिँ सम्बोधन गर्ने हो भने केपी ओलीलाई नै प्रधानमन्त्री मानेर गए पनि हामी तयार छौँ, प्रतिगमन असंवैधानिक त्यो चिज चाहिँ हाम्रो म्याटर होइन? मैले पटक पटक तपाईँलाई भने कि हाम्रो न कोही प्रिय व्यक्ति छ, न हामीले कोही नफरत गर्ने व्यक्ति छ। हाम्रो लागि सबै त्यही हो, बराबर हो। कोही साँपनाथ होला त कोही नागनाथ होला, फरक यति होला। हाम्रो कामसँग हामीले भनेका छौँ, हाम्रो सङ्घर्ष हो, हाम्रो आन्दोलन हो। हामी आन्दोलन स्थगित गरेर संसदमा आएको कारण किन होला? संसदमा गएर सङ्घर्ष गरौँला र गऱ्यौँ पनि हामी। त्यो सङ्घर्षको प्रतिफल प्राप्त नगरिकन हामी सरकारमा जान्छौँ, यो हाम्रो नजदीक हो, यो हाम्रो टाढा हो, योसँग नफरत गर्छौँ, योसँग प्रेम गर्छौँ, यो अग्रगमन हो, यो प्रतिगमन हो, यो संवैधानिक हो, यो असंवैधानिक हो भन्ने कुरामा अब त्यति लामो कुरा भन्ने हो भने यो देशमा फेरि चुन्नु पर्ला अग्रगमन को, प्रतिगमन को। खाली संसद विघटन सवालमा मात्र यो कुरा गरिरहेको छु। मैले त्यही भने हो, त्यो भने होला, त्यो ठिक छ। यदि संसद विघटन गर्नेले हाम्रो माग पूरा गरिदिन्छ भने उसँग हामीले नफरत गर्नुपर्ने जरुरत के? किनभने त्यसको लागि संवैधानिक उपाय थियो। संसद पुनर्गठन गरे अदालतले, गैर संवैधानिक काम गरे भने गरे, सर्वोच्च अदालतले पुनर्स्थापित गरे होइन। त अब के छ भने मैले अहिलेको बेलामा, जुन बेलामा राजनीति बडो तरल अवस्थामा छ, कसैलाई म नै अहिले गाली गरेको छु न, कसैको हिस्ट्री मैले तपाईलाई भन्न लागेको छु। अहिले हामी केन्द्रित भएछौँ आफ्नो मुद्दामा, अहिले हामी केन्द्रित भएछौँ हाम्रो सङ्घर्षले गरेको प्रतिफल प्राप्तिको लागि। त्यस कारणले को अग्रगमन को प्रतिगमन भनेको पार्टीभित्रको एउटा पक्ष तपाईँ लगायत महन्त ठाकुर या राजेन्द्र महतो अलि बढी नै केपी ओली प्रति सकारात्मक भएको जस्तो देखिन्छ हेर्दाखेरि, त्यसो हो कि होइन? अब तपाईले हेर्न सक्नुहुन्छ, तपाईको हेराइ गलत हो, तपाईको हेराइ झुठा हो, तपाईको विश्लेषण गलत हो। केपी ओलीलाई पनि हामीले भनेका छौँ, तिमीले काम नगरिकन, प्रतिफल नदेखाइकन हामी तपाईलाई सहयोग गर्दैनौँ।
अब कहाँ हामी नजिक छौँ र कहाँ टाढा छौँ यो त तपाईँको विश्लेषणको प्रश्न एउटा पक्षले केपी ओलीसँग जेसुकै गरे पनि जानु हुँदैन भन्ने त तपाईँहरूको त्यो मतलाई त मैले इन्कार गरे होइन, छैन भने त होइन नि मैले। तर पार्टीले जुन दिन निर्णय गर्छ त्यो दिन एकमत निर्णय हुन्छ। जुन निर्णय हुन्छ त्यो एकमत हुन्छ। त्यो भित्र त विभिन्न विचार छ, विभिन्न कुरा आइराखेको छ, विभिन्न कुरा होला। पार्टीले अहिले निर्णय गरिसकेका होइन, पार्टीको अन्तिम निर्णय हो। जसले हाम्रो मागलाई यदि केपी ओलीले पुरा गरिदिने हो अथवा त्यो प्रक्रिया त्यसका पनि कहाँसम्म केसम्म भन्ने कुरा होला, त्यो तपाईँले छलफल गर्नु होला। त्यो गरेको दिन जसपाले एक मतले केपी सरकारलाई समर्थन गर्ने निर्णय गर्छ। त्यो गरेको दिन मैले हाइपोथेसिस वा कल्पनामा कुनै कुरो गरेको छैन। यति प्रश्न तपाईँलाई भनेको छु, गरे भने मात्रै हामी गर्छौँ। गर्यो भने चाहिँ समर्थन केपी ओलीलाई जसले गरिदिन्छ त्यसलाई गर्छौँ नि। केपी ओलीले हाम्रो काम गरिदिने र समर्थन हामीले अर्कोलाई गर्ने त्यस्तो पनि कुरा हुन्छ कहीँ। अब अहिले तपाईँहरूका जे छलफलहरू छन् केपी ओलीसँग पनि अलि बाक्लै रूपमा तपाईँहरू बसिरहनु भएको छ। हुन त सबैसँग एक चरण तपाईँले कुराकानी गर्नुभएको छ, यद्यपि अलि बाक्लो चाहिँ देखिन्छ। तपाईँ स्वयं पनि सम्मिलित भइरहनु भएको छ। कस्तो हुँदैछ कुराकानी? सकारात्मक तर्फमा छ कि? प्रधानमन्त्रीले के भन्नुभएको छ? अब अहिले त उहाँको कुर्सी जोगाइदिने पनि सञ्जीवनी बुटी तपाईँहरू बनिरहनु भएको छ। कुरा चाहिँ के हुँदैछ? त्यो सञ्जीवनी होइन, उहाँ त कुर्सीको उनको लालच होला, उनको लोभ होला। हामीसँग जो वार्ता गर्न तयार छ सबैसँग वार्ता गरेका छु। कसँग इन्कार गरेका छु तिमीसँग कुरै गर्दैन। कसैलाई भनेका छौँ हामी तिमी अछुत हो, तिमीसँग हामी कुरा गर्दैनौँ, तिमी हामी दुश्मन हो, शत्रु हो भनेका छौँ। जो कुरो गर्न आएको छ सबैलाई हामीले एउटै कुरा गरेका छु, काम गरेर देखाउनुहोस्, हाम्रो समर्थन लिनुहोस्। अब बाक्लो त कसैसँग बढी भयो होला, कसैसँग घटी भयो होला। अहिलेसम्म केपी ओलीजीसँग जति हाम्रो कुरो भएको छ उहाँले यस म गर्छु, सबै कुरो गर्छु भन्नुभएको छ। परिणाम आउन सकेका छैन। परिणाम आएपछि हामी यस बनौँला। तपाईँहरूले राखेका मागहरूमा केपी ओलीले म पुरा गर्छु भनेर वचनबद्धता चाहिँ गरिसक्नु भएको छ। त्यसो भए लिखित रूपमा चाहिँ बाहिर आएको छैन होइन। लिखित त हामीले कसैको मान्दैन। देशचोटि भनिसके तपाईँलाई यो देशमा बैंक पनि फेल भइहाल्छ, यो देशको चेक पनि सबैको बाउन्स भइरहेको कुरालाई ल एउटा त्यो विश्वासयोग्य बनाउनलाई लिखित गर्नु पर्यो भन्ने छ। अब तपाईँहरू लिखितमा पनि लिखित हामीले कतिचोटि गरायौँ। गिरिजा प्रसाद कोइरालादेखि अहिलेसम्म कतिचोटि गर्यो लिखित। कसले लिखित गरेका छैन हामीसँग, कसले सम्झौता गरेका छैन, कुनै सम्झौता पालन गरेका छन्। त्यही लिखितको पछाडि, विश्वासको पछाडि अब कति लागिराख्ने। त्यसकारणले काम नै लिखित हो, कामको परिणाम नै लिखित हो। त्यसैलाई विश्वास गर्ने आधार छ, अन्य आधार लिखित छैन। केपी ओलीले माग पुरा गर्छु भनेर वचनबद्धता चाहिँ गरिसक्नु त्यो त दिनुभएको छ नि। नदिएको भए त किन कुरा गर्न जान्थ्यो? म गर्दिनँ भन्ने त उहाँको पछाडि हामीले फेरि गएर कुरा गर्नुपर्ने जरुरत के थियो? एउटा आशंका चाहिँ अब यो विषय अझै सघन रूपमा अगाडि बढ्दै जाँदाखेरि कतै जसपा विभाजनको तहसम्म पुग्ने हो कि भन्ने जस्तो पनि देखिन्छ। जसपा दुईटा किता त देखिया छ नि अहिले। जसपा एक रहोस् भन्ने त कसले नेपालमा खोज्या हो? हामीले त सबै खेप्या हौँ। जसपा फुटोस्, जसपा जाओस् भन्ने कल्पना गर्ने यो देशमा मान्छेहरूको कमी छ। तर म तपाईँलाई पटक पटक भने हाम्रो निर्णय सर्वसम्मत हुन्छ। विचार त्यो बिचमा विभिन्न आयो होला, विभिन्न विचार आउँछ। एउटा लोकतान्त्रिकमा एउटै विचार लोकतान्त्रिक पार्टीमा हुन्छ भन्ने होइन। जब एउटा निर्णय हुन्छ भने पार्टी विभक्त हुन्छ। यहाँनिर मान्छेले नबुझेको कुरा तपाईँहरूले सबैभन्दा प्रमुखताका साथ उठाइरहेको विषय रेशम चौधरीको रिहाई। तर प्रधानमन्त्री भन्नुहुन्छ र अरू कानुनका जानकारहरू पनि हुन्छन्, त्यो प्रधानमन्त्रीको बसमा छैन त्यो कुरा। अदालती प्रक्रियामा अगाडि बढिरहेको छ, त्यो त अदालतले निर्णय गर्नुपर्ने कुरा हो। प्रधानमन्त्रीले स्वयं पनि भन्नुभएको छ मैले नचाहेर
भित्र राख्न सक्छु, न रेशमलाई मैले चाहेर बाहिर निकाल्न सक्छु। बिल्कुल प्रधानमन्त्रीको ठीक, बसमा छैन यो कुरा। बिल्कुल ठीक तपाईँले किन भने यसलाई चाहिँ सौदाबाजी तपाईँले रेशम चौधरी मात्रै हो, किन रेशम चौधरी सांसद छन्, सांसद भएको नामबाट उहाँलाई धेरै प्रचार छ। रेशम बाहेक हाम्रो नेताहरू जेलभित्र छैनन्। मुद्दा फिर्ता गर्ने सरकारको अधिकार होइन। रेशम चौधरीको ठीक हो, रेशम चौधरीको मुद्दा अदालतको विचाराधीन छ भने हामी संविधानदेखि माथि जानुस्, कानुनलाई तपाईँ नछुनुस् त भने होइन नि। रेशमको मुद्दालाई कानुनी जुन व्यवस्था रहेछ अदालतमा छ त्यहाँबाट समाधान हुन्छ त हामी मान्या नै छौँ। त्यसलाई तालचा तोडेर लगाइदिनुस् त हामीले भने होइन। माग चाहिँ अहिले रेशम चौधरीको रिहाई पूर्व शर्त भने जस्तो देखिन्छ, त्यो होइन। त्यसो भए त्यो माग्छौँ नि हामी, रिहाई त हामी माग्छौँ। तपाईँको माग हो, तर केपी ओलीले पुरा त्यो अदालत केपी ओलीसँग यसमा सम्बन्धै छैन, यो अदालतसँग सम्बन्धित मुद्दा हो। हामीले हेर्दाखेरि के जति मुद्दा मैले अध्ययन गरेका छु एज ए कानुन व्यवसायी, एज ए वरिष्ठ अधिवक्ता, मैले हेर्दाखेरि दुईटा अदालतले फैसला गरेका छ, जन्म कैद नै गरिदिया छ। तेस्रो तह र अन्तिम तह सर्वोच्च अदालतमा आएछ। त्यो मुद्दालाई हेर्दाखेरि दोषी करार गर्ने ठाउँ मैले देखेका छैन। त्यसकारणले अदालतले जे गर्छ त्यसमा हामी भरोसा गरिराखेका छौँ। उहाँको सन्दर्भमा साँचो अदालतमा भयो, त्यो साँचो होइन, झुठो होइन। कानुनले नै, संविधानले नै भन्छ अन्तिम निर्णय गर्ने निकाय त्यहाँ सर्वोच्च अदालत छ। त्यहाँ रेशमको पुनरावेदन पनि परेको छ, अन्यको पनि परेको छ। त्यो विषय त अहिले सरकारमा जानु नजानु, कसलाई समर्थन गर्नु नगर्नुसँग पनि त्यति सम्बन्धित रहेन। त्यसो भए पर्टिकुलर रेशम चौधरीको हकमा अदालतले जे गर्छ हामी मान्छौँ। अरू बन्दीहरू चाहिँ हुनुहुन्छ, सरकारले फिर्ता लिन सक्ने त्यसपछिको प्रक्रिया त अदालतको फैसला पछि नै हुन्छ। अरू बन्दीका हकमा चाहिँ सरकारले फिर्ता लिन सक्ने ठाउँ छ, त्यो लिनु पर्यो। बिल्कुल, जसले गर्छ त्यसले चाहिँ गर्नु पर्यो भन्ने तपाईँहरूको। बिल्कुल। अब यसो हेर्दाखेरि सरकारले एकदम माओवादी केन्द्रले पनि समर्थन फिर्ता लिन सकेको छैन। अविश्वासको प्रस्ताव लाने त अब यसै पनि तपाईँको कुरै अनुसार पनि धेरै गाह्रो विषय छ। कहीँ कतै अब सरकारले पनि राम्रोसँग काम गर्न नसक्ने, सरकारले त अहिले प्राविधिक रूपमा मात्रै बहुमत छ। माओवादी फिर्ता लिइसके पछाडि सरकारले ल्याउने कुनै पनि विधेयक लगायत कुनै चिज संसदबाट पास हुने स्थिति छैन। तपाईँहरूले पनि यही अवस्थामा रहिरहँदा गाँठो अझै पर्ने र अन्ततः संसद विघटनमै जाने ताजा जनादेशतर्फै पो देश जाने हो कि भन्ने कुरा छ। त्यो नजिक हो, तपाईँले पनि देखिरहनु भएको। त्यो तपाईँ हेर्नुहोस्, जसले भोलि म सरकार बनाउँछु भनेर हल्ला गर्दैछन्, अझ रूपन्देहीमा बोले कि कपिलवस्तुमा, उसले स्वयं केपी ओलीलाई तपाईँको समर्थन गरिराखेका रहेछ भने कसलाई भन्ने जे प्रतिगामी हो, कुरो गरेर भयो। प्रतिगामीको लागि समर्थन अहिले कसको किन छ? जहाँसम्म चुनाव हुन्छ भने अब कसैले संसद विघटन गर्न पाउँदैन। अब 76 को प्रक्रिया बमोजिम जे हुन्छ संवैधानिक व्यवस्था छ, त्यो हदसम्म पुगे भने त कसैले 76 प्रक्रिया अनुसार, किनभने पार्लियामेन्ट विदाउट गभर्नमेन्ट त हुँदैन नि कहीँ पनि। माओवादी केन्द्रले समर्थन फिर्ता लिने, प्रधानमन्त्रीले विश्वासको मत लिँदा लिन नसक्ने, अनि स्वाभाविक 76 1 2 3 5 जान्छ भने, त्यसकारण पोलिटिकल पार्टी हूँ भने संविधान बमोजिम यदि चुनाव हुन्छ भने त्यसलाई इन्कार गर्ने छ कहीँ ठाउँ? त्यो त सबैले मान्नुपर्छ, जसले उफ्रिराखेको छ उसले पनि मान्नुपर्छ। त्यो कुरा चाहिँ नजिक तपाईँले पनि देखिरहनु भएकै हो। अहिले देखिया छैन, अहिले उफ्रिराखेका छन्, उनीहरू के गर्लान् अहिले। तपाईँहरू एकतिर लागे मात्रै सरकार बन्छ, नभए त निर्वाचन हामी किन लाग्ने? हाम्रो आफ्नो मान्छे जेलमा राखेर हामी पछि पछि घुम्ने? त्यो सम्भव नै छैन। अब अन्तिम प्रश्न चाहिँ अब यहाँ जतिको वरिष्ठ राजनीतिज्ञसँग एउटा इमान्दारितापूर्वकै भन्दाखेरि काम गर्ने, माग पुरा गराउने या हरेक हिसाबमा कम्फर्टेबल भन्छ नि, अब त्यसले प्रचण्डले भनेवाला कम्फर्टेबल होइन,
देख्दा चाहिँ प्रचण्ड या देउवासँगको अलायन्सबाट या उनीहरूले भनेका आधारमा जाँदा चाहिँ हाम्रो माग पुरा होला भन्ने यहाँलाई लाग्छ कि होइन, माग पुरा गराउनको लागि शक्तिका हिसाबमा या हरेक दृष्टिकोणले हेर्दा केपी ओलीबाट चाहिँ बढी नजिक छ भन्ने यहाँलाई तपाईँले के हेर्नुहोस् भने खेलको मैदानमा नपुगिकन खेलाडीले मैले जितेँ, ब्ल्याक बेल्ट र के बेल्ट बाँधे भन्ने कसैले पाउँदैन। अहिले नेपालमा त फिल्डमा कोही उत्रिया नै छैन। को उत्रिया छ भन्नुहोस् त? यो सरकार छँदैछ, माओवादीको समर्थन छँदैछ, अनि फिल्ड खाली भयो त? फिल्ड खाली गरिदिए भने न तपाईँको सुरु हुन्छ खेल, अनि तपाईँको विश्वासको मत आउँला, अन्य सरकार निर्माणको कुरा आउँला। न फिर्ता लिया छ न अविश्वासको प्रस्ताव राखेको छ भने के खेल सुरु भयो त? अहिले त फिल्ड खाली छ। अहिले त गफ मात्रै गरिराखेका छन्। गफले बेल्ट बाँध्न पाइँदैन, फिल्डमै उतर्नुपर्छ। फिल्डमा उत्रिया मैले कुनै पार्टीलाई देखेको छैन। अनि भएको विश्वास चाहिँ प्रचण्ड शेरबहादुर भन्दा केपी ओलीबाटै सकिन्छ भन्ने त हो नि तपाईँलाई, होइन? त्यो तपाईँलाई लाग्यो होला, तपाईँलाई लाग्यो होला। मैले त भन्दैछु कि केपी ओलीले काम गरोस्, कामै नगरिकन परिणामै नदेखाइकन त केपी ओलीलाई पनि हामीले विश्वास गरेका छैन। अलि बढी घनिष्ठता त त्यतिसम्म त भन्दिनुस्। हाम्रो दुश्मनी कोसँग छ त्यो बताइदिनुस् त? कोसँग छ? शेरबहादुर देउपालाई हामीले शत्रु घोषणा गरेका छौँ, प्रचण्डलाई शत्रु घोषणा गरेका छौँ। मैले पटक पटक भनेको छु हाम्रो लागि तीनटै बराबर छन्। कोही साँप होला, कोही नाग होला, यति मात्रै। तर जहर सबैमा छ, सबैले मार्या हो। अब भनेको निष्कर्षमा सत्ताको साँचो चाहिँ जसपासँग पक्का हो, जसले क्यास लिएर आउँछ त्यो बेला मात्र हात खोल्ने हो, नभए त्यो साँचो बडा कसिलो ढङ्गले हातमै राख्ने हो जसपाले। तपाईँले साँचो देख्नु भएको छ। मैले त मैले त झुठो पनि देख्या छैन अहिलेसम्म। खोइ फिल्डैमा आएनन् भने कसको सहयोग गर्ने हामी? को फिल्डमा आए कोही? तपाईहरुको कारणले माओवादी केन्द्रले यत्रो हाम्रो कारणले सरकारलाई समर्थन फिर्ता लिन सकेको छैन। हाम्रो कारणले हो भने त उसको आफ्नो कुनै कारणै छैन समर्थन फिर्ता लिने। हाम्रो कारणले उसले पार्टी फोड्या हो, हाम्रो कारणले त्यो अलग भएको हो, दुईटा पार्टी मिलेर। हाम्रो कारण हो झगडा भएको। सबै आफै गर्ने र हामीलाई कारण बताउने। केपी ओलीको राजीनामा नमागी प्रचण्डलाई खाना रुच्दैन, समर्थन पनि फिर्ता लिन नसक्ने अवस्थामा हुनुहुन्छ अहिले। किन कस्तो राजनीति गरे होला नि त? किन? उहाँको आफ्नो व्यक्तिगत केही पनि छैन। उहाँले पार्टी जन्माएको जसपाको लागि। जसपाले साथ दिए भने मात्रै गर्ने, नभए नगर्ने। उहाँको पार्टीको धारणा के? ओलीसँग लगनगाँठ मिलाइराख्ने र जसपाको कारणले भएन भनी भन्ने। उहाँले समर्थन फिर्ता लिए त बाटो खुलिहाल्छ नि। जसपाको जरुरत पर्छ। उहाँले समर्थन फिर्ता लिए भने फिल्ड खुला हुन्छ। अनि फिल्डमा कुन प्लेयरले कसरी लडाई गर्ने हो त्यो त खेल स्टार्ट हुन्छ नि। खेलको बाटो, फिल्डको बाटो आफै रोक्ने र तपाईं जस्ता विशेषज्ञहरूले साँचो तपाईंहरूसँग छ, बाटो चेक दिनु भएको छ, निर्णय गर्नु भएको छैन भने हामीलाई भन्ने। सबै निर्णय उहाँको हातमा छ। उहाँ त फिल्डको बाटै रोकिदिनु भएको छ, ढोकाको साँचै रोक्नु भएको छ। त्यो कारण उहाँको होला, हाम्रो कारण होइन। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।